A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। सीसीएमसीसीको सिफारिस अनुसार भेला, मेला, महोत्सव र सभा सम्मेलनमा कडाई गरिँदै। विद्यालय बन्द गर्ने भन्दै सीसीएमसीसीको सिफारिसबारे शिक्षा मन्त्रालयले आज छलफल गर्दै। राष्ट्रिय सभा निर्वाचनका लागि अन्तिम नामावली प्रकाशन, चुनाव चिन्ह प्रदान। काठमाडौँमा टिपर र मोटरसाइकलले ठक्कर दिँदा 2 जना पैदल यात्रीको ज्यान गयो। राष्ट्रिय सभा निर्वाचनको आचार संहिता आजबाट लागू। होटल प्रवेश गर्दा कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य। र सान्जेन जलविद्युत आयोजनाको 83% काम सकियो। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा सभा सम्मेलनमा कडाई गरिँदै सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमण बढ्न थालेपछि सरकारले स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्ने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसीको सिफारिस अनुसार जमघट, भेला, सभा सम्मेलन र मेला महोत्सवमा कडाई गर्न लागि गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले सीसीएमसीसीको सिफारिसलाई उच्च प्राथमिकता दिएर कार्यान्वयन गर्न लागि बताउनुभयो। सीसीएमसीसीको बैठकले बढी भिडभाड हुने सिनेमाघर, पार्क, सार्वजनिक ठाउँमा जाँदा अनिवार्य रूपमा खोप लगाएको प्रमाणपत्र देखाउनुपर्ने व्यवस्था लागू गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको छ। यस्तै राजनीतिक दललाई भिडभाड हुने कुनै पनि भेला तथा सम्मेलनको आयोजना नगर्न र महोत्सव लगायत कार्यक्रम नगर्न बैठकले आह्वान गरेको छ। अब विद्यालय बन्द बारेको निर्णय आज हुने सम्बन्धी प्रसङ्ग। शिक्षा मन्त्रालयले विद्यालय बन्द गर्ने कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसीको सिफारिसबारे आज छलफल गर्ने भएको छ। कोरोना संक्रमण बढ्दै गएपछि सीसीएमसीसीले माघ 15 गतेसम्म विद्यालय बन्द गर्न सिफारिस गरेको थियो। हिउँदे बिदालाई मिलान गर्ने गरी विद्यालय बन्द गर्ने निर्णय हुनेछ। केही विद्यालयमा हिउँदे बिदा सुरु भइसकेको छ। केही विद्यालय तथा कलेजमा परीक्षा चलिरहेको छ। परीक्षा भइरहेका विद्यालयलाई स्वास्थ्य मापदण्ड अपनाउन भनिएको छ। अब राष्ट्रिय सभा निर्वाचनका लागि अन्तिम नामावली प्रकाशन गरिएको सम्बन्धी प्रसङ्ग। निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरेको छ। अन्तिम नामावलीसँगै आयोगले उम्मेदवारलाई चुनाव चिन्ह पनि प्रदान गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो, नेकपा एकीकृत समाजवादीलाई कलम, नेकपा एमालेलाई सूर्य, जनता समाजवादी पार्टी जसपालाई ढल्केको छाता, नेपाली काङ्ग्रेसलाई रुख चिन्ह प्रदान गरिएको छ। यस्तै नेकपा माओवादी केन्द्रलाई गोलाकारभित्र हँसिया हथौडा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई साइकल, नेपाल मजदुर किसान पार्टी नेमखिपालाई मादल र राष्ट्रिय जनमोर्चालाई गिलास चिन्ह प्रदान गरिएको आयोगले जनाएको छ। अब दुर्घटनामा परि 2 जना पैदल यात्रीको ज्यान गएको सम्बन्धी प्रसङ्ग। काठमाडौँको छुट्टै 2 ठाउँमा दुर्घटना हुँदा 2 जना पैदल यात्रीको ज्यान गएको छ। दुर्घटनामा परि कालीकोटका विपिन विक र रामेछापका जीवनाथ गौतमको ज्यान गएको हो। विकलाई काठमाडौँको बिजुली बजारको सडकमा बाटो काट्ने क्रममा गैराती टिपरले ठक्कर दिएको हो। 22 वर्षका विकलाई ठक्कर दिने टिपर र चालक फरार रहेकाले खोजी कार्य भइरहेको छ। यस्तै गौतमलाई काठमाडौँको मिन भवन अगाडिको सडकमा बाटो काट्ने क्रममा मोटरसाइकलले ठक्कर दिएको हो। 63 वर्षका गौतमलाई ठक्कर दिने 02-031 प 7562 नम्बरको मोटरसाइकल र चालक भने प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ।
अब राष्ट्रिय सभा निर्वाचनको आचार संहिता आजबाट लागू भएको सम्बन्धी प्रसङ्ग। राष्ट्रिय सभा निर्वाचन माघ 12 गते हुँदैछ। यसका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम गर्ने उद्देश्यले आजदेखि आचार संहिता लागू गरेको हो। निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न गराउन सरकारवालाहरूलाई निर्वाचन आयोगले निर्देशन समेत दिएको छ। आचार संहिताको पालन गर्नु सम्बन्धित सबैको कानुनी तथा नैतिक दायित्व भएको भन्दै आयोगले यदि उल्लङ्घन गरेको पाइएमा कानुनी कारबाही हुने पनि जनाएको छ। आचार संहिता लागू भएपछि कुनै पनि पार्टी वा उम्मेदवारलाई भोट माग्न पाइने छैन। आयोगका अनुसार आचार संहिता सरकार, सरकारका मन्त्री, कर्मचारी, राजनीतिक दल, सुरक्षाकर्मी, शिक्षक, पत्रकार, पर्यवेक्षक, सरकारी, अर्धसरकारी र निजी सङ्घ संस्था लगायतमा लागू हुनेछ। अब होटल प्रवेश गर्दा कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य गरिएको सम्बन्धी प्रसङ्ग। अब होटल प्रवेश गर्दा पनि कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य देखाउनु पर्ने भएको छ। हिजो बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCCको बैठकले होटल प्रवेश गर्दा अनिवार्य कोरोना विरुद्धको खोप लगाएको कार्ड देखाउनु पर्ने निर्णय गरेको हो। नयाँ भेरिएन्टको कोरोना भाइरसको सङ्क्रमण दर बढेसँगै नेपाल सरकारले कडाई गरेको हो। आइतबार मात्रै नेपालमा 1167 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। र खबरको अन्त्यमा सञ्जेन जलविद्युत आयोजनाको 83% काम सकिएको सम्बन्धी प्रसङ्ग। रसुवाको आमा छोदिङमो गाउँपालिका 5 चिलिमेमा निर्माण भइरहेको सञ्जेन जलविद्युत आयोजनाको 83% काम पुरा भएको छ। आयोजनाले अहिले बाँध, सुरुङ र विद्युत गृहको काम एकसाथ गरिरहेको छ। बाँध क्षेत्रको इन्टेक, डिसेन्डर लगायतका निर्माण कार्य 92% पुरा भएको छ। आयोजनाको 3671 मिटर हेडरेस्ट सुरुङको निर्माण सम्पन्न गरेर सपोर्टको काम गरिरहेको छ। विद्युत गृहको सिभिल संरचनाको काम सम्पन्न गरी पर्खालको ढलानको काम भइरहेको आयोजनाले जनाएको छ। इलेक्ट्रोमेकानिकलतर्फ उपकरण डिजाइन, जडान र आयातको काम भइरहेको छ। यसको काम 60% पुरा भएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। CCMCCको सिफारिस अनुसार भेला, मेला, महोत्सव र सभा सम्मेलनमा कडाई गरिँदै। विद्यालय बन्द गर्ने भन्दै CCMCCको सिफारिसबारे शिक्षा मन्त्रालयले आज छलफल गर्दै। राष्ट्रिय सभा निर्वाचनका लागि अन्तिम नामावली प्रकाशन, चुनाव चिन्ह प्रदान। काठमाडौँमा टिपर र मोटरसाइकलले ठक्कर दिँदा 2 जना पैदल यात्रीको ज्यान गयो। राष्ट्रिय सभा निर्वाचनको आचार संहिता आजबाट लागू। होटल प्रवेश गर्दा कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य। र सञ्जेन जलविद्युत आयोजनाको 83% काम सकियो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।